तराईमा विकास काममा असारे चटारो भइराख्दा अहिले किसानलाई त्यतिकै चटारो लागेको छ। पौरखी हातहरू ब्याडमा रहेका धानका बिउ छिमल्न व्यस्त छन्। यही त हो समय जहाँ माना रोपेर मुरी फलाउनु पर्छ। माना रोपेर मुरी फलाउन पौरखी हातहरू अहिले सक्रिय भएका छन्। यिनै मध्येका हुन् तिलोतमा नगरपालिका वडा नम्बर 13 सेमरीका किसानहरू। केही समय पहिला रकम दिएर पनि खेतीमा काम गर्नेहरू पाउन धौधौ हुने गरेको थियो। गाउँमा काम गर्ने युवा युवती अधिकांश वैदेशिक रोजगारीमा गएको कारण जसो तसो खेतहरू रोपाई हुने गरेको थियो। तर अहिले सेमरी गाउँको अवस्था फेरिएको छ। 4 वर्ष अघि स्थापना भएको थारू जागृति आमा समूहले सामूहिक रूपमै रोपाई सुरु गरेपछि अहिले काम गराउने किसान मात्र नभई काम गर्ने आमा समूहका सदस्यहरू पनि सन्तुष्ट देखिन्छन्। बिउ काटेर र खेत जोतेर तयार पारेका किसानहरूको खेतमा यो टोली पसेपछि 1 घन्टामै 1 बिगाह जति खेत रोपिने गरेको किसानहरू बताउँछन्। थारू जागृति आमा समूहको कारण विगत 4 वर्षदेखि खेतीपाती धेरै सहज भएको स्थानीय कृषक गोविन्द प्रसाद उपाध्याय बताउँछन्। विगत 4 वर्षदेखि उहाँहरूले समूहबद्ध रूपमा आमा समूह गठन गरेर यो रोपाईको बेलामा मान्छे नपाइने रोप्न बहुत अप्ठ्यारो हुन्छ हो त्यो परिस्थितिलाई उहाँहरूले चाहिँ अहिले सहज बनाइदिनु भएको छ। यो आफ्नो समूहमा 30-35 कति हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो रेटमा यो धान घन्टाका हिसाबले रोपिदिनुहुन्छ र त्यो बाहेकका समूहमा आबद्ध नभएका अन्य किसानहरूको खेत रोप्न पऱ्यो भने 150 रुपियाँ प्रति घन्टाका दरले रोपाई गरिदिनुहुन्छ। अहिले पहिला चाहिँ रोप्नको लागि यो रोपाई गर्ने मान्छे नपा अर्म पर्म यस्तो दुःख भइरहेको थियो। समूहले अहिले जुन यो पहलकदमी लियो यसपछि यो सिमरी र लगायत अब यता पौनीतिर अलि बनकट्टी यो आसपासका क्षेत्रहरूमा पनि रोपाई गर्न अहिले सहज भएको छ। थारू जागृति आमा समूहका महिलाहरू समूहमा आबद्ध सदस्यको रोपाई गर्दा प्रति घण्टा 100 र समूह बाहिर रोपाई गर्दा प्रति घण्टा 150 रुपियाँका दरले शुल्क तोकेका छन्। यसरी रोपाईबाट आउने शुल्क एकमुष्ट जम्मा गर्ने र पछि केही रकम समूहमै जम्मा गरी बाँकी रकम रोपाईमा सहभागी महिलाहरूलाई प्रदान गर्ने गरिएको छ। सामूहिक रोपाईले पहिलेको काम भन्दा अहिले सहज भएको समूहकी रोपाई कार्यक्रम संयोजक लाल कुमारी थारूको भनाइ छ। पहिला त हामीलाई त खेताला खोज्न पनि झेउ हुन्थ्यो। दिनदिनै घर घरमा खेताला खोज्न जाने होइन, अब घरमा एक्लै छु अनि साथीहरू खोज्न जान पनि यसमा खोज्न जान पर्दैन। हामीले पहिले मिलाए समूह मिलाएपछि त अब साँझ उस गर्ने हो, हामीले निर्णय गर्ने होइन कस्तो घर जाने हो भोलि के गर्ने भनेर निर्णय गर्छन् साँझ अनि बिहान निस्किहाल्ने हो। हुन त हामी 27 जना छौँ यो समूहमा तर पुरै छैन यसमा, अब घरको कुनैको समस्या परेको हुनाले अब आउन सकेन अनि जतिजनाले सक्नुभएको त्यहाँ हामी आइरहेका छौँ। सामूहिक रूपमा अन्त पनि काम गरेको देखेर यही काम गर्ने उत्प्रेरणा पाइएको थारू जागृति आमा समूहकी अध्यक्ष सोना कुमारी चौधरीको भनाइ छ। अरू गाउँमा चाहिँ यसरी समूहमा काम गरिराख्नु भएको छ, हामीलाई पनि गरम हामीले केही अलिकताहरू पनि रसैलो हुन्छ, खेतीपाती गर्न सहिलो हुन्छ। पहिला अर्म परम गरिरहेको थियौँ, त्यो सधैँ सल्लाह सबैको सल्लाह आयो कि अरू गाउँबाट गर्दा सहिलो हुन्छ गरम भन्ने कुरा सोच आयो अनि हुन्छ गरम रसैलो हुन्छ भने गरम भन्ने कुरा भयो। पैसा चाहिँ सामूहिक रूपमा सामूहिक कुरा गर्दाखेरि चाहिँ तपाईँको सरीपल्ली एकजना पर्यो कि बाहिर कसै अब कसको ओल्त्रपत्र बोलाउँदाखेरि समूह बाहेक बोलाउँदाखेरि त 150 रुपियाँ घन्टाको त्यसरी पैसा जम्मा भएको चाहिँ अलिकति कोषमा जम्मा गर्छौँ, अरू चाहिँ पर्सिनिक भएको कारण ज्यादा। कोही खेतमा ट्र्याक्टरले खेत जोत्दैछन् भने कोही मल छर्दैछन्। ब्याडबाट धानको बिउ उखलेर खेतमा पुर्याउन कोहीलाई भ्याइ नभ्याइ छ। रोपाईको असारे गीत गाउँदै यो समूह धान रोपाईमा व्यस्त हुँदा सामूहिक काम गर्ने जुनसुकै कामलाई पनि सजिलै पार गर्न सकिने सन्देश प्रवाह भएको छ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।